नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। चुनावी तालमेलको लागि संयन्त्र बनाउने सत्तारूढ गठबन्धनको निर्णय। महानगरपालिकाको तालमेलबारे केन्द्रबाटै निर्णय गर्ने सहमति। प्रधानमन्त्री देउवाको भारत भ्रमणको लागि दिल्ली स्थित दूतावासको तयारी तीव्र। देउवा धार्मिक कार्यक्रममा पनि सहभागी हुने। मन्त्री परिषद बैठकद्वारा प्रधानमन्त्री देउवाको भारत भ्रमण अनुमोदन। 3 डीआईजीलाई एआईजीमा बढुवा गर्ने निर्णय। एलपी ग्यास व्यवसायीले विक्रेतालाई आजबाट बिक्री रोके। कमिसन कटौती गरिएकोमा विरोध। र त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपाल र पीएनजी बीचको खेल जारी। एक खेल अगावै फाइनल पुग्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं गठबन्धनको निर्णय सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ गठबन्धनले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनको लागि महानगरपालिकाका उम्मेद्वारको छनौट केन्द्रबाटै गर्ने निर्णय लिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय लिएको हो। बैठकमा सहभागी एक नेताका अनुसार महानगरमा तालमेल र उम्मेद्वारको टुङ्गो केन्द्रले गरेर अन्यमा तल्ला कमिटीलाई निर्णय अधिकार दिने सहमति भएको बताए। बैठकले सत्ता गठबन्धन स्थानीय तह निर्वाचनमा एकताबद्ध भएर जाने सहमति पनि गरेको छ। बैठकमा सत्तारूढ दलको निर्वाचन संयन्त्र बनाउने बाँकी प्रक्रियाबारे पनि छलफल गरेर अगाडि बढ्ने सहमति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेस गठबन्धन गरेरै अघि बढ्ने पक्षमा रहेको बताएका छन्। बिहिबार रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। आफ्नो पार्टी कुनै पनि अवस्थामा गठबन्धनको विपक्षमा नरहेको बताउँदै प्रधानमन्त्री देउवाले अप्ठ्याराहरूलाई मिलाउने काम राजनीतिक दलहरूको भएको बताए। उनले गठबन्धनबाट अझै सरकारलाई सशक्त र एकताबद्ध बनाएर अघि बढ्ने पनि बताए। गठबन्धन हाम्रो अगाडि बढ्ने सबै कुशल ल्याउन चाहन्छु। शान्तिमा कहीँ अप्ठ्यारालाई पनि अप्ठ्यारालाई फुकाउन मिलाउने राम्रो राजनीति राम्रो हो। अप्ठ्यारालाई चाहिँ भाग्नु त होइन नि, त्यसै कारण अप्ठ्यारालाई समाज गरेर हामी अगाडि बढ्छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनतामा माओवादीप्रति फेरि आकर्षण बढेको दावी गरे। देशलाई सङ्कट पर्दा माओवादीले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कांग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामी भित्र छैन, हामी मिलेर नै जान्छौँ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले निर्वाचनमा दलहरू कसरी अगाडि बढ्छन् भन्ने जिज्ञासा आम जनता सामु रहेको बताए। अपेक्षालाई पूरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ निष्कर्ष निकाल्न सकोस्। जनता समाजवादी पार्टी नेपाल संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिले मुलुक अत्यन्तै लम्बिएको संक्रमण कालबाट गुज्रिरहेको बताए। अध्यक्ष भट्टराईले लोकतन्त्र र अर्थतन्त्रले राम्रोसँग खुट्टा टेक्न नसकेको समेत बताए। मडारिँदैछ, खास गरी भारत, चीन, अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। संसदीय व्यवस्थालाई सच्याएर प्रत्यक्ष शासन प्रणालीमा जानुपर्ने तर्क गरे।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न गठबन्धनमा छलफल भइरहेको बताएका छन्। बिहिबार रिपोर्टर्स क्लबको 24औं साधारण सभालाई सम्बोधनका क्रममा अध्यक्ष दाहालले अर्थतन्त्रलाई दुर्घटनातिर जान नदिनु राजनीतिक नेतृत्व, निजी तथा सार्वजनिक क्षेत्र सबैको दायित्व भएको बताएका हुन्। उनले देशको अर्थतन्त्रको अवस्थाको सम्बन्धमा बृहत छलफल आयोजना गरेर साझा निष्कर्षबाट समाधानको उपाय खोज्ने पनि बताए। अध्यक्ष दाहालले अहिले तरलताको अभाव, विज्ञान प्रविधिको प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभावको विषयमा गम्भीर समीक्षा गरिने पनि बताए। प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनीतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ। अध्यक्ष दाहालले प्रधानमन्त्रीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गरेर साझा निष्कर्ष निकाले मुलुकको अर्थतन्त्रलाई रोक्नुपर्ने बताए। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर प्रयास गर्ने बताएका थिए। सत्तारूढ नेपाली कांग्रेसले गठन गरेको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिले पूर्णता पाएको छ। उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा गठन भएको समितिमा पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरू मनोनित भएका हुन्। समिति सदस्यमा कांग्रेसका पूर्व पदाधिकारी पनि छन्। पूर्व महामन्त्री शशाङ्क कोइराला, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी र प्रवक्ता प्रकाश शरण महतलाई समिति सदस्य बनाइएको छ। समितिको बैठक आज दिउँसो पार्टी कार्यालय सानेपामा बस्दैछ। बैठकले स्थानीय निर्वाचन तयारी र अन्य दलसँग तालमेलको सम्भावना लगायतका विषयमा छलफल गर्नेछ। 2 दिन अघि बसेको कांग्रेस केन्द्रीय समिति बैठकले खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई लिएर नयाँ दिल्ली स्थित नेपाली दूतावासले तयारी तीव्र पारेको छ। दूतावासका डीसीएम रामप्रसाद सुवेदीले एभिन्यूज खबरसँग गरेको कुराकानी अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी तीव्र पारिएको हो। प्रधानमन्त्री देउवाको भारत भ्रमणको अवसरमा बनारससम्म पुग्ने कार्यक्रम रहेको छ। उनी बनारस पुगेर राजनीतिक भेटघाटसँगै धार्मिक कार्यक्रममा समेत सहभागी हुने बताइएको छ। प्रधानमन्त्री देउवाको समकक्षी नरेन्द्र मोदीसँगको भेटपछि शनिबार अपराह्न भारतीय बिजनेस कमिटीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। श्री नरेन्द्र मोदीज्यूसँग भेटघाट भइसकेपछि लेटर आफ्टरनुन 4:30-5तिर कति बजे हुन्छ अहिले फ्रिज भएको छैन, त्यतिखेर चाहिँ भारतीय बिजनेस कम्युनिटीसँग लाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसमा नेपालबाट पनि बिजनेस डेलिगेसन आइरहेछ। कोरोना महामारीको कारण लामो समयपछि हुन लागेको प्रधानमन्त्रीको भारत भ्रमण फलदायी रहने समेत दूतावासले जनाएको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अनुमोदन गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री देउवाको शुक्रबारबाट हुने 3 दिने भ्रमण स्वीकृत गरेको हो। बैठकले भ्रमण दलमा जाने टोलीको समेत अनुमोदन गरेको छ। भ्रमण दलमा परराष्ट्र मन्त्री नारायण खड्का, ऊर्जा मन्त्री पम्फा भुसाल, कृषि मन्त्री महेन्द्र राय यादव र स्वास्थ्य मन्त्री विरोध खतेौडा पनि रहेका छन्। त्यस्तै लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश थानी पनि टोलीमा परेका छन्। प्रधानमन्त्री देउवा भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा दिल्ली जान लागेका हुन्। भ्रमणको क्रममा प्रधानमन्त्री देउवाले समकक्षी मोदीसँग भेट गर्ने कार्यक्रम रहेको छ। सो अवसरमा आपसी सहयोग र समझदारीका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री देउवा र मोदीले शनिबार संयुक्त रूपमा
रेलवे सेवा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै बैठकले 3 प्रहरी नायक महानिरीक्षक DIGलाई अतिरिक्त महानिरीक्षक AIGमा बढुवा गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले बसन्त पन्त, रविन्द्र धानुक, धीरज प्रताप सिंहलाई AIGमा बढुवा गर्ने निर्णय गरेको छ। बढुवा सिफारिस भएसँगै 3 मध्ये 1 जना प्रहरी महानिरीक्षक बन्ने बाटो खुलेको छ। त्यस्तै बैठकले यौन हिंसा विरुद्ध र तेजाब आक्रमण विरुद्धको अध्यादेश जारी गर्ने निर्णय गरेको छ। दुवै अध्यादेश यसअघि ल्याएर निष्क्रिय बनेका थिए। तेजाब आक्रमण गर्ने विरुद्ध कारबाही गर्ने कानुन नभएकाले सरकारले अध्यादेश जारी गरेको हो। तेजाब आक्रमण सम्बन्धी अध्यादेश संसदबाट अनुमोदन हुन नसक्दा यसअघि 3 पटकसम्म निष्क्रिय बनेको थियो। सरकारले सिफारिस गरेपछि यी अध्यादेश राष्ट्रपतिबाट जारी हुनेछन्। प्रधानमन्त्री देउवा भारतबाट पहिलो औपचारिक विदेश भ्रमण गर्दैछन्, जहाँ उनले यही चैतको 18 गतेदेखि गर्ने भारत भ्रमणमा के कस्तो मुद्दा उठाउलान् भन्ने चासो बढेको छ। प्रधानमन्त्री देउवाले सीमासहित आर्थिक मुद्दामा केन्द्रित हुनुपर्ने परराष्ट्र जानकारहरूले सुझाएका छन्। सीमा सहितको आर्थिक मुद्दा प्रधानमन्त्री शेरबहादुर देउवा यही चैत्र 18 गते भारत भ्रमणमा निस्किँदैछन्। यसै साता सुरु हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई सार्थक बनाउन के मुद्दा उठाउलान् भन्ने चासो कूटनीतिक वित्तमा छ। नेपालले भारतबाट अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि दुई देशबीच सम्बन्ध चिसिएको थियो। अतिक्रमित भूमिको विषयले दुई देशबीचको आशंकालाई मेटाउन भ्रमणले जोड दिनुपर्ने कूटनीतिज्ञहरू बताउँछन्। राजनीतिक रूपमै दुई देशबीच समझदारी बढेपछि मात्रै अन्य कुराहरूले स्थान पाउने हुँदा पनि भ्रमणले अविश्वासको निवारण गर्नुपर्ने बताइएको छ। मुख्य गरी भारतसँग सीमा विषय निकै जटिल छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले जारी गरेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सामा भारतले अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेटिएको थियो। लामो समयदेखि दुई देशबीचको तनाव यही सीमाकै विषय रहँदै आएको छ। सीमाको कारण दुई देशबीच सम्बन्ध चिसिँदै गएको बेला भारतीय रक्षा मन्त्रीले भनेका थिए, शिर झुकाउनु परे पनि नेपालसँग सम्बन्ध बिगार्दैनौ। तर भारतीय नेताहरूले सम्बन्ध नबिगार्ने अभिव्यक्ति पनि सीमा अतिक्रमणको विषयमा उनीहरूको दोहोरो भाषै रहँदै आएको छ। यही सीमाकै विषयले नेपाल भारतमा पटक पटक खटपट आउने भएकोले यसको हल खोजिनु पर्ने हो। तर सीमा विषयमा अहिलेसम्म भारतले देखाएको प्रवृत्तिले सीमा विषय सहजै हल हुने देखिँदैन, किनकि इपिजे प्रतिवेदन बुझ्न समेत भारतीय प्रधानमन्त्री मोदीले अरुचि देखाएकोले सीमा सम्बन्धी विषयमा भारत प्रवेश गर्ला भन्ने अवस्था भने छैन। भारतबाट अतिक्रमित भूमि नेपालको रहेको 5 किसिमका प्रमाण छन्। तिनै प्रमाणको आधारमा भारतसँग कुरा गर्न सकिने परराष्ट्र जानकारहरू बताउँछन्। यसको साथै उनले लिपुलेक, लिम्पियाधुरा बाहेक सीमावर्ती क्षेत्रको विकास र व्यवस्थापनमा पनि उच्च स्तरीय छलफल गर्नुपर्ने जानकारहरूले सुझाएका छन्। कोरोना महामारीपछि हुन लागेको पहिलो उच्च स्तरीय भ्रमणमा नेपालले विभिन्न परियोजना कार्यान्वयनमा पनि जोड दिनुपर्ने उनीहरूको सुझाव छ। पूर्वाधार विकास, पर्यटन, जलस्रोत सहित विभिन्न क्षेत्रमा भारतीय लगानीको लागि आर्थिक मुद्दाहरू द्विपक्षीय वार्तामा केन्द्रित हुनुपर्ने उनीहरूको मत छ। यद्यपि 5औं पटक प्रधानमन्त्री भए पनि उनको भारत भ्रमण पहिलो भए पनि नौलो भने होइन। विगतका भ्रमणले खासै सार्थक परिणाम दिएका थिएनन्। यस पटकको भ्रमण पनि त्यस्तै कर्मकाण्डी त हुँदैन भन्ने आशंका पनि छ। यद्यपि यस पटकको भ्रमणमा उनी कसरी प्रस्तुत हुन्छन् त्यो भ्रमणपछि नै थाहा भने अवश्य होला। दर्शकवृन्द, आउनुहोस् प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको पल पलको खबरको लागि हाम्रो विशेष प्रसारण दिल्ली एक्सप्रेसमा। दिल्ली दौडाको नयाँ संस्करणमा हामी जोड्दैछौँ दिल्ली स्थित हाम्रा वरिष्ठ संवाददाता हरिश विकलाई।
हरिश, तपाईँ अहिले नयाँ दिल्लीमा हुनुहुन्छ। भोलिदेखि प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारतको औपचारिक भ्रमण गर्दैछन्। तयारी कस्तो हुँदैछ, जानकारी गराउनुहोस्। एलिजा, खास गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण गर्ने भएपछि यहाँ निकै चहल पहल बढेको छ। खास गरी भारत सरकारले शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणको तयारीमा जुटेको छ। यति बेला खास गरी तपाईँलाई म जानकारी गराउन चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला भारत भ्रमण आउने भएपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा भारत आउने भएपछि मेरो भारत भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा आउने भएपछि यहाँ निकै तयारी गरिरहेको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु एलिजा, खास गरी प्रधानमन्त्रीको यो भ्रमणमा यति बेला नेपाली राजदूतावास पनि जुटिराखेको छ। खास गरी नेपाली राजदूतावास यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणको तयारीका बारेमा प्रधानमन्त्रीसँग आउने जुन नेपालका पदाधिकारी, नेपालको प्रधानमन्त्री, त्यहाँका मन्त्रीहरू आउने विषयको बारेमा जानकारी गराइराखेको छ। हामीले पनि यस विषयमा थप जानकारी लिएका थियौँ। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणालाई स्वीकार्दै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा चैत्र 18 गतेदेखि 20 गतेसम्म नयाँ दिल्ली स्थित चाणक्यपुरमा रहेको होटल मौर्यमा उहाँ बस्नुहुनेछ र उहाँसँगै आउने नेपालका अन्य मन्त्रीहरू पनि त्यो ठाउँमा बस्ने हामीले जानकारी पाएका छौँ। तपाईलाई जानकारी गराउनु पर्दा एलिजा, खास गरी 3 दिने औपचारिक भ्रमणका क्रममा यहाँ थुप्रै उच्च स्तरीय राजनीतिक भेटघाट, नेपाल र भारत बीचको सम्बन्धको बारेमा दुई देशका प्रधानमन्त्रीले विशेष छलफल र वार्ता गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। र यस सँगसँगै यहाँका उद्योगी, व्यवसायी र यहाँका केही राजनीतिक व्यक्तित्वहरूसँग पनि प्रधानमन्त्री शेरबहादुर देउवाको टोलीले भ्रमणका क्रममा भेटघाट गर्ने हामीले जानकारी पाएका छौँ। र भोलि मात्रै इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रधानमन्त्री शेरबहादुर देउवा अपराह्न 4 बजेपछि दिल्ली पुग्ने भनेर हामीले जानकारी पाएका छौँ। र त्यसै क्रममा यहाँका उच्च स्तरीय राजनीतिज्ञहरू र यहाँका उच्च स्तरीय भारतीय अधिकृतहरूले उहाँलाई भेटघाट गर्ने र अन्तर्राष्ट्रिय विमानस्थलमा सम्मान गर्ने र उहाँलाई भव्य स्वागत गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। त्यसै गरी नेपाली राजदूतावासले पनि साँझ नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको सम्मानमा रात्रि भोजको आयोजना गरिएको छ। र सो आयोजना भोजको आयोजनासँगै यहाँका राजदूतावासको सँग छलफल र यहाँका नेपाली व्यक्तित्वहरू, नेपाली विज्ञहरूसँग पनि उहाँको भेटघाट हुने भनेर हामीले जानकारी पाएका छौँ। र यति बेला आज हामी तपाईँलाई नयाँ दिल्ली स्थित चाणक्यपुरमा रहेको होटल मौर्यको छेउबाट तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइराखेका छौँ। यद्यपि हामीले यहाँ कुनै अर्को ठुलो एउटा प्रोग्राम आयोजना गरिएको हुँदा हामी होटल मौर्य नजिकैबाट मात्र तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। यहाँ पनि भव्य तयारी भइरहेको छ। दुई देशीय झन्डाहरू सडकमा लगाएका छन्। नेपाल र भारतको राष्ट्रिय झन्डा सडकमा लगाइएको छ र तयारी पनि तीव्र रूपमा अगाडि बढाएको हामीले जानकारी पाएका छौँ। खास गरी दुई देशका प्रधानमन्त्री बीच भेटघाट भइसकेपछि देशको सीमा सम्बन्धी अनि त्यसै गरी नेपालको जलविद्युत, नेपालको कृषि क्षेत्र र त्यसै गरी भौतिक पूर्वाधारका सवालहरूमा थुप्रै विषयहरूमा छलफल हुने र नेपाललाई सहयोग गर्ने भनिएको छ हामीले जानकारी पाएका छौँ। खास गरी यो भ्रमण प्रधानमन्त्री शेरबहादुर देउवा 8 महिनापछि भारतीय प्रधानमन्त्री शेरबहादुर देउवाको यो
निमन्त्रणालाई स्वीकार गर्दै भोलि 18 गते मात्रै भारत स्थित नयाँ दिल्ली मा आउँदै हुनुहुन्छ र यस क्रममा नेपालको विकास अनि नेपालका विभिन्न पटक भइरहेका सीमा विवाद त्यसै गरी जलस्रोत ऊर्जा कृषि लगायतका थुप्रै विकासका एजेन्डा बीच छलफल हुने भनेर हामीले जानकारी पाएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले यो क्षेत्रमा निकै झकिझकाउ गरिएको छ। दुई देशका झन्डा, दुई देशीय झन्डाहरू, नेपाली राष्ट्रिय झन्डाहरू फहराइरहेका छन् र यहाँको प्रशासनले प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणलाई सार्थक बनाउनका लागि विभिन्न क्षेत्रहरूमा सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ र जसले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाको यति बेलाको भ्रमणले निकै महत्त्वका साथ यहाँका अन्य बासिन्दाहरूले भनौँ न नेपालका केही व्यक्तित्व राजनीतिक विश्लेषकहरूले पनि यो घटनाबाट नेपाली जनताले अथवा दुई देशको सम्बन्ध निकै सुदृढ हुन सक्छ भनेर पनि अनुमान गरिएको छ र हामी तपाईलाई यो दिल्ली एक्सप्रेस मार्फत यहाँका पल पलका खबरहरू हामी जानकारी गराउनेछौँ र यति बेला हामी हाम्रो केन्द्रीय स्टुडियो काठमाडौँतिर जोड्न चाहन्छौँ। हरिश, जानकारीको लागि धन्यवाद। पछिल्लो अद्यावधिको लागि तपाईसँग हामी पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हरिश बिके नयाँ दिल्लीबाट। हामी विशेष प्रसारण दिल्ली एक्सप्रेसमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको पल पलको खबर हामी यहाँहरूलाई अद्यावधिक गराइरहनेछौँ। अब लागौँ बाँकी खबरतर्फ। ग्यास व्यवसायीले आजबाट आवश्यक वस्तु ग्यास सिलिन्डर नै बिक्री नगर्ने घोषणा गरेका छन्। विश्वव्यापी ऊर्जा सङ्कटले नेपालमा समेत असर परिरहेको समयमा ग्यास व्यवसायीले मौका छोपेर आफ्ना माग पूरा गर्न दबाब दिएका हुन्। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिको आह्वानमा पूर्व घोषित आन्दोलनका कार्यक्रम अनुसार ग्यास उद्योगीहरूले विक्रेतालाई बिक्री वितरण बन्द गरेका हुन्। कमिसन कटौतीको विरोधमा नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ र नेपाल एलपी ग्यास उद्योग संघले संयुक्त रूपमा आन्दोलन गर्दै आएका छन्। यसअघि चैत 6 गतेबाट सबै एलपी ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट ग्यास खरिद रोकेका थिए। उनीहरूले चैत 14 गतेदेखि सबै नाकाहरूबाट भन्सार छुटाएका छैनन्। निगमले पेट्रोलियम विक्रेतालाई प्रतिशतको आधारमा दिँदै आएको कमिसन 2078 फागुन 19 गतेबाट बन्द गरेको छ। सो कमिसन रकम उपलब्ध गराउनुपर्ने ग्यास व्यवसायीको माग रहेको छ। काठमाडौँ धोबीखोला कोरिडोर अन्तर्गत सेतो पुल नजिक नवजात शिशुको शव फेला परेको छ। सेतो पुल नजिकै फोहोर फाल्ने ठाउँमा फोहोरसँगै शव भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। रातो कपडाले छोपिएको अवस्थामा स्थानीयले बिहान शव देखेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकाका 6वटा विद्यालयलाई शैक्षिक सामग्रीसँगै कपडा वितरण गरिएको छ। पूर्व सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईको पहलमा विद्यालयलाई शैक्षिक सामग्री दिएको हो। भोजपुरको टेम्पे मयुङ गाउँपालिका वडा नम्बर 3 अन्नपूर्ण र 4 नागीका करिब 500 विद्यार्थीलाई शैक्षिक सामग्री दिएको छ। विद्यार्थीको शैक्षिक गुणस्तरमा टेवा पुर्याउने उद्देश्यले शैक्षिक सामग्री वितरण गरिएको हो। कक्षा 1 मा पढ्ने 21 विद्यार्थीहरूलाई कपडा समेत वितरण गरिएको छ भने अन्यलाई शैक्षिक सामग्री दिएको आयोजकले जनाएको छ। शैक्षिक सामग्री पाउँदा विद्यार्थीहरू हर्षित भएका छन्। यसमा समग्रमा भन्नुपर्दा त एकदमै खुसी, साथमा अब प्रविधिसँग खेल्न पाइएको छ। अहिलेको विश्वको परिवेश आधुनिकयुक्त छ। सोही कारणले गर्दाखेरि यहाँ पनि कम्प्युटर त थियो, त्यसमा थप प्रभावकारिता हुनको निमित्त चाहिँ यहाँ एकदमै धेरै सहयोग पुगेको छ।
सामुदायिक विद्यालयका बाल कक्षादेखि कक्षा 12 सम्मका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। त्यस्तै अन्नपूर्ण बागधन रणतिपा राई माध्यमिक विद्यालयमा 6 थान कम्प्युटर वितरण गरिएको छ। विद्यालयका भूपू विद्यार्थी तथा पूर्व सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईको पहलमा रोटरी क्लब अफ काठमाडौँ वेस्ट तथा कृष्ण लक्ष्मी श्रेष्ठ प्रतिष्ठान काठमाडौँको सहयोगमा सामग्री वितरण गरिएको हो। विभिन्न प्रकारको समाज सेवा जस्तो कि स्वास्थ्य क्षेत्रमा स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, वातावरण क्षेत्रमा र विभिन्न समाजमा आवश्यक पर्ने अवेरनेसका कार्यक्रमहरू गर्दै चाहिँ आइरहेको छ। आफू जन्मेको ठाउँमा केही गरौँ भन्ने उद्देश्यले त्यहाँका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीसँगै कपडा वितरण गरिएको पूर्व प्रहरी प्रमुख राईले बताए। आइटीको जुग हो यो, त्यहाँ एउटा कम्प्युटर नहुँदाखेरि मलाई बडा चित्त दुख्यो अनि मैले मेरो पहलतामा पनि अब यो यसको लागि के गरौँ भनेर गरेको हुँ। शैक्षिक विकासका लागि गाउँपालिकाले नीति तथा कार्यक्रम तयार गरेर काम गरिरहेको गाउँपालिकाले जनाएको छ। शैक्षिक विकासका लागि प्राथमिकताका साथ काम गरिरहेको गाउँपालिकाको भनाइ छ। म पढेको स्कुलमा हाम्रो आदरणीय दुर्ज दाइ जो सशस्त्र प्रहरी बलको प्रमुख भएर पनि अहिले रिटायर हुनुहुन्छ, उहाँको माध्यमबाट उहाँको साथीहरूसँग भएको यो क्लबले जुन सहयोग गर्नुभएको छ त्यो चाहिँ एकदम अविस्मरणीय मेरो लागि चाहिँ भएको छ। ग्रामीण भेगका विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूले देशका अन्य विद्यालयका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण निर्माण गर्ने उद्देश्यका साथ काम गरिरहेको गाउँपालिकाको भनाइ छ। शैक्षिक सामग्री वितरण कार्यक्रमले पढाइमा थप ऊर्जा मिल्ने भएपछि त्यहाँका विद्यार्थी तथा शिक्षक उत्साहित बनेका छन्। भोजपुरबाट युवराज बिष्टको रिपोर्ट। डोटीको घोलतड्डाका बासिन्दालाई नजिकैको बजार पुग्न पनि लामो यात्रा तय गर्नुपर्ने बाध्यता हटेको छ। पिपल्ला बजार नजिकै जोड्ने सेती नदीमाथि झोलुङ्गे पुल बनेपछि स्थानीयमा यातायातको पहुँच पुगेको हो। डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 घोलतड्डा र 4 को पिपला बजार नजिकै जोड्ने सेती नदीमाथि बनेको झोलुङ्गे पुलले यात्रा अवधि छोटिएको छ। नगरपालिका र स्थानीय सहभागितामा झोलुङ्गे पुल निर्माण भएपछि नजिकैको बजार जान पनि लामो यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता हटेको छ। तरकारी सदरमुकाम सिलगढी पुगाउँछौँ, डोको हालेर पिपल्ला पुगाउँछौँ। यहाँबाट बाटो बर्सातमा धेरै अप्ठ्यारो थियो, बाटो माथिबाट ढुङ्गा आउने तल सेती नदीले छुएको, त्यही हुनाले पुल हुनाले हामीलाई धेरै फाइदा भइरहेको छ। पुल नहुँदा स्थानीयवासी यसअघि लामो र पहिरो मुनि जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए। पुल बनेपछि कृषि उपज बजार पठाउन र बालबालिकालाई विद्यालय जान आउन पनि सजिलो भएको छ। भन्नेपट्टि यो सेती नदीले धेरै बालबच्चाको, धेरै दिदीबहिनीहरूको ज्यान पनि गुमाएको थियो, तर यो पुल परेदेखि हामीलाई धेरै सहज गर्न भएछ। हामीलाई आवत जावतको, हाम्रा बालबच्चाको सुरक्षित पनि भएछ। झोलुङ्गे पुल निर्माण भएपछि 100 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। पुल निर्माणसँगै बस्ती जोड्ने बाटोको पनि स्तरोन्नति गरिएको नगरपालिकाले जनाएको छ। यो ठाउँको जनता अन्यायमा परेको किन भन्दाखेरि स्कुलमा जानु पर्यो, आज एक दिन क्लास बन्द भयो, डेलिभरी महिलाहरू आज पानी परेको छ, भोलि डेलिभरी होला भनेर मान्दैन नि त हो। अनि त्यो भएको हुनाले मोटर बाटो छैन होइन, त्यो भएको हुनाले सबैभन्दा महिलाहरूलाई पानी पऱ्यो भने माथि आए पनि कम्ती पुलको बाटोले त मान्छेको ज्यान बचोस्। स्थानीयमा यातायातको पहुँच पुर्याउने उद्देश्यले पुल निर्माणमा सहयोग गरेको नेपाल स्थित स्विजरल्यान्डको दूतावासले जनाएको छ। Madam Mayor will provide the support for the proper maintenance. पालिका मर्मतको लागि भनौँ न, पालिकासँग स्रोत छ, साधन छ होइन। सो उहाँले चाहिँ मेयर साहबले चाहिँ पक्कै पनि सहयोग गर्नुहुन्छ भनेर चाहिँ उहाँले अब हुन्छ नि सोच्नु राख्नु भएको छ। स्विजरल्यान्ड सरकारको 57 लाख रुपैयाँको सहयोगमा झोलुङ्गे पुल निर्माण भएको हो। पुल निर्माणले यातायातमा पहुँच पुगेपछि स्थानीय दङ्ग भएका छन्। तेजु ओली, डोटी। नेपाल भारतको सीमामा वृक्षारोपण अभियान सुरु गरिएको छ।
दुवै देशका पर्यावरण अभियन्ताको संयुक्त प्रयासमा सुरु गरिएको यो अभियान अन्तर्गत सीमा क्षेत्रमा वृक्षारोपण गरिएको हो। नेपाल भारतको सीमामा वृक्षारोपण अभियान सुरु गरिएको छ। अभियान अन्तर्गत सीमा क्षेत्रमा सयौं बिरुवाहरू रोपिएका छन्। अभियान अन्तर्गत महोत्तरीको भिट्टामोड र सप्तरीको कुलौनी सीमामा वृक्षारोपण गरिएको हो। आज हामी महोत्तरी जिल्लाको भिट्टामोड नाका र सप्तरी जिल्लादेखि कुनौली जुन बोर्डर छ त्यहाँ दुईटै नाकामा हामीले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेका छौँ र यसलाई क्रमशः हामीले अरू नाकाहरूमा पनि पूर्व मेचीदेखि महाकालीसम्म लैजाने हाम्रो योजना छ। नेपाल र भारतको सीमा 1751 किलोमिटर रहेको छ। सीमा क्षेत्रको अधिकांश क्षेत्रमा वृक्षारोपण गर्ने अभियन्ताको तयारी छ। अभियानमा भारतका अभियन्ताहरू पनि सहभागी छन्। जुन अहिले ग्लोबल वार्मिङको चलिरहेछ, मौसम असन्तुलित भइरहेछ, विस्तारको नाममा रुखहरू कटान भइरहेछ, त्यसलाई जोगाना गर्ने हामीलाई एउटा नयाँ सन्देश दिने उद्देश्यले यो अभियान सुचारू गरेका छौँ। दुवै देशका नागरिक सीमा क्षेत्रमा भेला भएर वृक्षारोपण कार्यक्रममा सहभागी हुने गरेका छन्। दुवै देशबाट ल्याइएका बिरुवा एक अर्को देशलाई हस्तान्तरण गरेर हुने कार्यक्रमले रोटी बेटीको सम्बन्धमा समेत सहजता थप्ने विश्वास गरिएको छ। जुन वृक्षारोपण बोर्डर साइडको दुवैतिर गरिएको छ, यो हावालाई अक्सिजनलाई कसैले कुनै बोर्डरले रोक्न सक्दैन, अक्सिजनमा कस्टम लाग्दैन, त्यसैले यो अन्तर्राष्ट्रिय हिसाबले पनि अक्सिजनको एकदम आवश्यकता छ र यो निरन्तर रूपमा बोर्डर साइडमा यो वृक्षारोपण हुनुपर्छ। वृक्षारोपण कार्यक्रमले पर्यावरण जोगाउन समेत सकारात्मक सन्देश दिएको छ। कुनै अभियान सुरु हुँदा राम्रै हुन्छ, तर पछि गएर निरन्तरता समस्या बन्दै जान्छन्। यसलाई भने लामो समयसम्म जारी राख्ने अभियन्ताको भनाइ छ। यो वृक्षारोपण अभियानले कहिले चाहिँ दुवैतर्फका सीमा एसएसबी होस् या हाम्रो नेपालका सशस्त्र प्रहरी कुनै बेला बन्द पनि गर्न सक्छ, तर अक्सिजनलाई कसैले बन्द गर्न सकिँदैन। यो यसै कारणले पनि यो अभियान प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। एभिन्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। टिप्परको आतंकले बुधबार पनि 2 कलिला मुनाको ज्यान लियो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका सुन्दरी जलका रोहन घिसिङको 2 छोरीको टिप्परले ठक्कर दिँदा प्राण गयो। 2 छोरीको उच्च शिक्षाको सपना देखेर विद्यालय जाँदै गरेका रोहनको मोटरसाइकललाई टिप्परले ठक्कर दिँदा रोहन घाइते भए भने छोरीहरू कहिल्यै नफर्कने गरी उनलाई छाडेर गए। बुधबार बिहान 8 बजे गोकर्णेश्वर सुन्दरी जलका रोहन घिसिङ 2 छोरीलाई लिएर विद्यालय जाँदै थिए। छोरीहरूको सुन्दर भविष्यको सपना थियो उनीसँग। मजदुरी गरेरै छोरीलाई पढाउने उनको सुन्दर सपनामाथि यति धेरै वज्रपात भयो कि जहाँ टिप्परको ठक्करबाट 2 कलिला मुना छोरीहरूको उनकै आँखा अघि ज्यान गयो। उहाँहरू स्कुल जाने बच्चाहरू क्या, उहाँहरू चाहिँ उहाँ पनि त्यसपछि स्कुलको गाडी 8 बजे आइपुग्नु पर्ने भएको भएर चाहिँ उहाँहरू यहाँबाट 3 मिनटको बाटो माथि मात्रै उहाँको घर चाहिँ। अनि आउँदै हुँदो रहेछ टिप्परको बिचमा उहाँ चाहिँ हुनुहुँदो रहेछ। अनि उता अगाडि डोबाटो चोकबाट चाहिँ अर्को टिप्पर आइरहेको भएर चाहिँ उहाँले चाहिँ ब्याक गर्नुभएको छ। उहाँ अहिले जुन गर्नुभयो नि, ब्याक गर्दा गर्दै उहाँ मान्छेले देखिरहनु भएको छ क्या, त्यो बाइक छ भन्दा भन्दै पनि उहाँहरू चाहिँ जबरजस्ती नै पेल्नु भयो। रोहन सुन्दरी जलको मेलम्ची चोकैमा जब पुगे त्यति नै बेला टिप्पर भेटियो, जसले विपरीत दिशाबाट आउँदै गरेको अर्को टिप्परलाई साइड दिन पछाडि सर्दै गरेको बा 4 ख 6965 नम्बरको टिप्परले रोहनले चलाएको मोटरसाइकललाई 2 छोरीसहित खिचिदियो। टिप्परको ठक्करले घटनास्थलमै 2 छोरीको प्राण गयो भने रोहन गम्भीर घाइते भएर अस्पतालको बेडमा छटपटाइरहेका छन्। रोहनको सपना थियो 2 छोरीलाई उच्च शिक्षा अध्ययन गराउने, तर दैत्य रूपी टिप्परले रोहनको सपनामाथि वज्रपात गरिदियो। कलिला काखैका छोरीहरू आफ्नै अघि सदाका लागि चुडेरै लगिदियो। हाम्रो चाहिँ माग के छ भने यसलाई कडाभन्दा कमसे कम सर्वस्व हरणका साथ जन्मकैदको सजाय संशोधन हुनु पर्यो। रोहनले मजदुरी गरेरै भए पनि दुवै छोरीलाई नजिकैको सरकारी स्कुल हुँदाहुँदै पनि गोकर्णेश्वर स्थित ओल्ड युथ इन्टरनेसनल बोर्डिङ स्कुलमा भर्ना गरे।
घिसिङका 8 वर्षीय छोरी सृष्टि कक्षा 2 र 4 वर्षीय श्रेया नर्सरीमा पढ्थिन्। टिप्परको ठक्करले दिदीबहिनीको मृत्युपछि सुन्दरीजल तनावग्रस्त बन्यो। टिप्परको आतंक विरुद्ध स्थानीयले विरोध गरे। प्रहरीले अश्रु ग्यास हान्यो। टिप्पर आतंक सुन्दरीजलको मात्र होइन, देशभर जहाँ जहाँ सडक पुगेको छ त्यहाँ त्यहाँ टिप्परको आतंक छ। टिप्परको आतंकले रोहनका जस्ता छोरीहरू मात्रै होइन, सयौं नागरिकको अनाहकमै ज्यान गएको छ। साँगो र सडक अनि त्यसैमा टिप्परको ज्यादती सडक आतंक बार बार दोहोरिने गरेको छ। टिप्परको आतंक जति पटक दोहोरिए पनि स्थानीय प्रशासन मौन छ। सडक आतंकले मानिसहरू त्रासमै बाटो काट्नुपर्ने नियति छ। यस्तो नियतिले सर्वसाधारण आजित भए पनि टिप्परका अघि यो देशको कानुन डराएको छ। कानुन हातमा लिएकाहरू नतमस्तक भएका छन्। सडकमा टिप्परको एमराज आतंक वर्षौंदेखि यथावत छ, जसले रोहन जस्ता अभिभावकहरूको काख रित्याइदिएको छ भने धेरै सन्ततिहरू टुहुरा हुनु परेको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका 8 बसन्तपुर गाउँ स्थित रूपादेवी आधारभूत विद्यालयको स्वरूप फेरिएको छ। विद्यालयको आधुनिक नयाँ भवन बनेपछि बालबालिकाको लागि अध्ययन गर्न अब सहज हुने भएको छ। नरहरिनाथ गाउँपालिका 8 बसन्तपुर गाउँ स्थित रूपादेवी गाउँपालिका विद्यालयको स्वरूप फेरिएको छ। यसअघि पातको छानो भएको जीर्ण भवनमा विद्यार्थीलाई जोखिम मोलेर पढ्नुपर्ने बाध्यता थियो, तर अब रूपादेवी आधारभूत विद्यालयको नयाँ भवन बनेपछि भौतिक स्वरूप फेरिएको हो। दूर दराजमा बनेको पक्की भवनसँगैका नयाँ संरचनाले पठन पाठनमा पक्कै सुधार आउनेमा आशावादी भएको अभिभावक जमुना विष्टले बताइन्। नमुना स्कुल बन्ने बेला अहिले हामीलाई धेरै खुसी भयो। हामीलाई बालबालिकाले पढ्न पाउने भए अब खुसी हुनेमा हामी सबैले। 85 लाख रुपैयाँ लागतमा नयाँ बनेको 4 कोठे विद्यालय भवनमा 3 कोठे अपाङ्गता मैत्री छात्रा मैत्री शौचालय, त्यसको बाहिरी बाल मैत्री धारा रहेको छ, जहाँ पर्याप्त उज्यालो छिर्ने चिटिक्कका कक्षा कोठा र चिसो नलाग्ने भनेर भुइँ र भित्तामा काठको सिलिङ बनाइएको छ। पी फर्ममाथि कार्पेट र कुसन, भित्ताभरि सिकाइ सामग्रीले सजिएका कक्षा कोठा रहेका छन्। विक्रम सम्वत 2045 सालमा 5000 अनुदानमा अभिभावकले श्रमदान गरेर खरको छानो राखेर विद्यालय भवन बनाएका थिए। 33 वर्षअघि स्थापना भएको विद्यालयमा अहिले कक्षा 8 सम्म पढाइ हुन्छ। भवन निर्माण गरी सामुदायिकलाई हस्तान्तरण गरेपछि समुदायले संरक्षण गर्नुपर्ने जानकारहरू बताउँछन्। आगामी दिनमा यो विद्यालय भौतिक संरचनामा हामीले अब जुन बनेको छ राम्रो तरिकाले बनेर हामीले हस्तान्तरण गरिसकेका छौँ र यो हस्तान्तरणपछि पनि विद्यालयलाई निरन्तर समन्वय सहकार्य हाम्रो पालिकाले नै जवाबदेही र पालिका शिक्षा शाखाले नै समन्वय गर्नेछ। शिक्षा नै समाजको दियो हो भन्ने मान्यताले नरहरिनाथ शिक्षा क्षेत्रमा अगाडि बढेको बताइएको छ। देश निर्माणका लागि शिक्षा पहिलो शर्त भएकाले पालिकाले शिक्षाको विकासमा जोड दिएको गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले बताए। यो शिक्षाले हामीले जबसम्म मान्छेका मनहरूलाई, मान्छेका भावनाहरूलाई, मान्छेका मस्तिष्कहरूलाई हामीले परिवर्तन गर्न सकेनौँ भने देश निर्माण हुन सक्दैन। कालीकोटको नरहरिनाथमा भवन बनाउन उत्तिकै कठिनाइ र चुनौती थियो। सामग्री ढुवानी गर्न सडकको पहुँच थिएन, तैपनि भवन र शौचालयको निर्माण गरिएको छ। आगामी दिनमा निर्माण भएको विद्यालय भवनको संरक्षण गरी उपयोग गर्न सकेमा शिक्षा क्षेत्रमा सुधार हुन सक्ला। लीलाराज सञ्ज्याल, कालीकोट। स्थानीय सरकारको 5 वर्षे कार्यकालको विषयमा मिश्रित टिप्पणी भइरहेको बेला सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाले आफ्नो लक्ष्य अनुसार काम गरेको छ। पालिकाभित्र भौतिक पूर्वाधारदेखि कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति भएको पालिकाको दाबी छ। यो ठाउँ हो ब्रह्मपुरी गाउँपालिका सर्लाही। स्थानीय निर्वाचन अघि यस क्षेत्रको भौतिक पूर्वाधार विकास निकै दयनीय थियो, तर 5 वर्ष यता यहाँको भौतिक विकासमा परिवर्तन आएको छ। जहाँ स्थानीयले सहजै सडक सुविधा समेत पाउँदैनथिए, तर अहिले पालिकाले सडकमा सुधारसँगै कृषि, शिक्षा, स्वास्थ्य र खानेपानीको सुविधा भएको स्थानीय लक्ष्मी सिंहले बताइन्।
म यो जनप्रतिनिधिको कामले अहिले स्थानीय सरकारको कामबाट एकदम सन्तुष्ट छु किनभने अहिलेका सरकार हामीले स्थानीय सरकार घर घरमा सरकार भने जस्तो हाम्रो अहिले गाउँ गाउँमा सरकार हुनुहुन्छ उहाँहरूले पहिला त हामीले यतिको भवन देख्न हामीलाई मलङ्गै जानु पर्थ्यो र मलङ्गमा पनि हामीले चाहे जस्तो सर्लाही जिल्लामा 1 किलोमिटर तपाईलाई उ थिएन पिच थिएन अहिले त जानु गाउँ गाउँमा ढलान भएको छ पिच भएको छ अहिले विकास सन्तुष्टजनक स्थानीय निर्वाचनपछि जब जनप्रतिनिधि आए ब्रह्मपुरीले पनि आफ्नो मुहार फेर्यो जनताको आवश्यकता अनुसार पालिकाले काम गरे पनि स्थानीयको जीवनमा सुधार समेत आएको हो अशिक्षा रोग भोक र स्वास्थ्य समस्याले ग्रसित यस ठाउँमा अहिले धेरै परिवर्तन आएको छ जहाँ सामाजिक तथा भौतिक विकासमा कामहरू पालिकाले गरिरहेका छन् पालिकाले यहाँको भौतिक तथा मानवीय विकासलाई दिगो विकासको लक्ष्यसँग जोड्ने गरी काम भइरहेको ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष विनोद कुमार शाह बताउँछन् कार्ययोजनाहरू समन्वयकारी भूमिकामा रहन्छ हामी यो टिमवर्कमा विश्वास राख्छौँ त्यही भएर हामी सबैलाई एउटा प्रतिष्ठा दिएर सबैलाई चाहिँ एउटा चाहिँ स्पेस दिएर हामी काम गर्छौँ लक्ष्यलाई थप आधुनिक विकासमा लैजाने तयारी हाम्रो छ स्थानीयवासी खुसी छन् अबको विकास दिगो लक्ष्यका साथ हुनेछ ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष विनोद कुमार शाह बताउँछन् पालिकामा संघीय सरकारबाट वार्षिक करिब 9 करोडको अनुदान प्राप्त हुन्छ त्यही अनुदान मध्ये सबैभन्दा बढी शिक्षा क्षेत्रमा खर्च गरिएको छ त्यसैगरी कृषिमा आधुनिकीकरण गर्दै अघि बढ्ने पालिकाको योजना छ त्यसका लागि प्रदेश सरकारले सघाउनु पर्ने पालिका प्रमुख शाहले बताए यसरी नै अन्य गाउँपालिकाहरू पनि ब्रह्मपुरी गाउँपालिका जस्तै सिक्न जरुरी छ क्यामेरामा कुमार मानन्दरका साथ कमल जीसी सर्लाही जिल्ला अस्पताल डोटीमा डाक्टरहरू ओपीडी कक्षमा प्राय भेटिँदैनन् छिटो र सहजै उपचार गर्न भन्दै बिरामी 10 बजे पुगे पनि अस्पतालमा डाक्टर समयमै आउँदैनन् जसका कारण उपचार गर्न आउने बिरामीहरू मर्कामा परेका छन् अस्पताल प्रशासनको गैर जिम्मेवारीको कारण बिरामी मर्कामा परेका हुन् यो दृश्य हो जिल्ला अस्पताल डोटीको जहाँ बिरामीहरू डाक्टरलाई कुरिरहेका छन् सहजै छिटो छरितो उपचार होला भनेर 10 बजे बिरामी आइपुगे पनि अस्पतालको ओपीडी कक्षमा एकजना पनि डाक्टर भेटिएनन् जिल्लाको दुर्गम स्थानबाट उपचार गर्न आइपुगे पनि डाक्टर अस्पतालमा नहुने गरेको बिरामीहरू बताउँछन् 10:30 बजे पुगेको 10:30 बजेदेखि लाइनमा बसेछु डाक्टरहरु अब नाम बोलाउनु होला भन्दा आउनु जिल्लाको एकमात्र सबैभन्दा ठूलो सरकारी अस्पताल जिल्ला अस्पतालमा 7 जना डाक्टर कार्यरत छन् जहाँ ओपीडीमा 4 जना छन् भएका डाक्टर पनि हाजिर लगाउँछन् अनि निजी मेडिकलतिर जाने गरेको स्थानीयले बताएका छन् यस समस्याको विषयमा हामी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन श्रेष्ठलाई हामीले भेट्दा ओपीडीका डाक्टरले जानकारी नदिई हिँडेको जवाफ उनले दिए तुरुन्त आउनु पर्ने भयो भन्ने खबर गएर म चाहिँ चाचडे सकेर केस सकेर चाहिँ म आइपुगेँ हैन आउँदाखेरि त मैले अब 2 जना डाक्टर नै देखेँ यहाँ अब उहाँ 2 जना नै ड्युटीमा हो अब तर बीचमा चाहिँ अब के अब कता जानुभयो त्यो चाहिँ मलाई थाहा भएन अब त्यो त मैले पनि बुझ्नु पर्दैन डाक्टरले बिरामीको उपचारमा ध्यान नदिँदा अस्पतालमा आउने बिरामीको संख्या घटिरहेको छ अस्पतालमा कार्यरत 7 जना डाक्टर बीच आपसी मतभेदका कारण बिरामी मर्कामा परेका छन् अस्पताल आउनलाई समेत लामो समयसम्म एम्बुलेन्स सेवा पनि नहुँदा स्थानीयहरू झन समस्या खेपिरहेका छन् यस सम्बन्धी एम्बुलेन्स सेवाका लागि पहल गरिरहेको स्वास्थ्य कार्यालयले जनाएको छ बिरामीले जिल्ला अस्पतालबाट प्रभावकारी सेवा पाउन सकेका छैनन् अस्पतालमा राम्रो सेवा छैन रातिको बेला आकस्मिक कक्षमा आउने बिरामीले डाक्टर भेट्दैनन् तर अस्पतालले भने नयाँ सेवा थपेको र नयाँ ठुलठुला भवन निर्माण गरेको देखिन्छ जिल्ला अस्पताल डोटीमा कर्मचारीको मनोमानी र व्यवस्थापन समितिको रजाई भएको पाइएको छ
सरकारी कार्यालयमा कर्मचारी समयमा आउँदैनन् भन्ने त सबैतिर गुनासो आउँछ, तर अस्पतालमा नै ढिला हुँदा बिरामीमाथि कति मर्का पर्छ होला। तेजु ओली, डोटी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पालो खास खबरको। न्याय परिषदले उच्च अदालतका 87 जना न्यायाधीश सरुवाको लागि सिफारिस गरेको छ। न्याय परिषदको बैठकले उच्च अदालतका न्यायाधीशहरूको सरुवा सिफारिसको निर्णय गरेको हो। बैठकले सैनिक विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद पुडा सैनी र श्रम अदालतको अध्यक्षमा उच्च अदालत विराटनगरका वासुदेव आचार्यलाई तोक्न सरकारलाई सिफारिस गरेको छ। गृह मन्त्रालयले 4 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूको सरुवा गरेको छ। बर्दिया, प्युठान, अर्घाखाँची र कपिलवस्तुका सिडिओको सरुवा गरिएको हो। निर्वाचन आचार संहिता जारी भएपछि कर्मचारीको सरुवा गर्न नपाइने भएकाले सरकारले कर्मचारीको सरुवा बढुवालाई तीव्रता दिएको छ। गोरखापत्र संस्थानको महाप्रबन्धकमा लाल ऐरी नियुक्त भएका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले प्रेस युनियनमा आबद्ध डडेलधुराका पत्रकार ऐरीलाई महाप्रबन्धकमा नियुक्त गर्ने निर्णय गरेको हो। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा पत्रकार संगीता खड्का नियुक्त भएकी छिन्। नेपाल पत्रकार महासंघकी पूर्व सचिव खड्का प्रेस सेन्टरमा आबद्ध रहेकी छिन्। सडक बोर्ड नेपालले कार्यकारी निर्देशकको लागि दरखास्त आह्वान गरेको छ। कार्यकारी निर्देशकको रिक्त पदमा खुला प्रतिस्पर्धाद्वारा नियुक्तिको लागि बोर्डले आज आवेदन आह्वान गरेको हो। हाइवे इन्जिनियरिङ वा व्यवस्थापनमा स्नातकोत्तर गरेकाले 15 दिनभित्र दरखास्त पेश गर्न सक्ने बोर्डले जनाएको छ। कम्तीमा 10 वर्षको अनुभव र 60 वर्ष उमेर ननागेकाले आवेदन दिन सक्ने सूचनामा उल्लेख गरिएको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल पहाडी भूभागमा सामान्य बदली रही अन्य भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रहेको छ। दिउँसो प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:55 भयो भने सूर्यास्त 6:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।